ओके ओके साथी तब सब जाना मेरे यूट्यूब चैनल में स्वागत करना चाहन्छु। एंड आज चाहिँ म सरङकोटमा छु, पोखराको सरङकोटमा छु। एंड हामी चाहिँ उड्नको लागि रेडी अवस्थामा छौ। मसँग मलाई उडाउनको लागि यहाँ पाइलट दाइ हुनुहुन्छ, सन्जु सन्जु हुँदै हुनुहुन्छ, हाम्रो साथी छ सुमन चौधा रैला भइरा छ। अनि दाइ मलाई चाहिँ तपाईँले एकैछिन चाहिँ टाइम दिनुपर्ने हुन्छ है सर। दाइ यहाँ चाहिँ अब यो प्याराग्लाइडिङ खास यसमा चाहिँ यो बिजनेसमा तपाईँहरू जब लाग्दै हुनुहुन्छ नि, पाइलटको चाहिँ स्कोप चाहिँ के छ नेपालमा चाहिँ यो फ्युचरमा तपाईँहरूको लागि चाहिँ कतिको सेक्योर छ, कतिको आम्दानी हुन्छ यो फिल्डमा लगाएर कोही व्यक्तिहरू चाहिँ अब प्याराग्लाइडिङको पाइलटै बन्ने भन्ने सपनाहरू पनि लिएको हुन्छ नि कति साथीहरूले होइन, तिनीहरूको लागि चाहिँ तपाईँ चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ, के छ राम्रो छ स्कोप पोखरामा अथवा नेपालको कन्टेक्स्टमा अथवा बाहिर यसको स्कोप राम्रो छ के छ? स्कोप त अब यसको सबै बाहिर नै हो हजुर, यहाँ पनि ठिकै छ, हालसालै चलिरहेको छ अहिलेसम्मलाई, पहिला अहिले योभन्दा पनि पहिला अहिले बढी नै चलिरहेको थियो हजुर। कोरोना भाइरसले गर्दाखेरि 50% छुट भएको हुनाले गर्दा अहिले साथीभाइहरू चलिरहेको छ। अहिले त 50% डिस्काउन्टमा तपाईँले गरिराख्नु भएको छ है हजुर। पहिला चाहिँ कति थियो प्राइसहरू चाहिँ? पहिला चाहिँ 8,000-9,000 थियो, अहिले त हाफ नै डिस्काउन्ट छ है। धेरै राम्रो छ। अनि त्यसपछि जे यदि कसैले चाहिँ यो प्याराग्लाइडिङको पाइलट हुन चाह्यो भने चाहिँ त्यसले चाहिँ खास त्यसको लागि चाहिँ के गर्नुपर्छ? मेरो यो बिजनेस च्यानल हो होइन, त्यसको लागि चाहिँ हाम्रो छुट्टै कोर्स हुन्छ हजुर, हजुर हजुर 11 दिन 15 दिनको कोर्स हुन्छ, त्यसको लागि छुट्टै चार्ज लाग्छ हजुर। तपाईँहरूको पर्सनल्ली भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ यो गर्नको लागि हजुर, नत्र चाहिँ अब सबै सामानहरू आफूले नै प्राइभेट किनेर नै उड्ने सबैजना हो एक्ज्याक्टली। त्यो गर्दा लगानी चाहिँ थुप्रै नै छ, अब सिक्न इच्छुक हुनेहरूलाई सिक्नुहोस् भन्छु म पनि हजुर, ठिकै छ अब चलिरहेको छ है राम्रो हुन्छ है। भनेपछि अन्दाजी चाहिँ 15 दिन जतिको कोर्स हुन्छ नि, त्यो कोर्सलाई चाहिँ कति जति तिर्नुपर्छ होला हामीले? कोर्सलाई चाहिँ तपाईँको म्याक्सिमम् 2 लाख, 2 लाख जति हुन्छ है। यहीँ सरङकोटमै आएर सिक्ने कि? हाम्रो पहिला चाहिँ ग्राउन्डमा ग्राउन्ड लेभलबाट सिक्ने हो हजुर, सुरुमा हामी ग्राउन्ड लेभलमा सिक्छौँ हजुर हजुर, त्यसपछि बल्ल हाम्रो डाँडाको सानसानो डाँडाबाट हाई लेभल गर्दै जान्छ एक्ज्याक्टली। त्यस्तै गरेपछि बल्ल पाइलटलाई हाम्रो एउटा सर्टिफिकेट हुन्छ हजुर हजुर, 16 वटा सर्टिफिकेट हुन्छ कि, अब डबलको लागि चाहिँ प्रोफेसनल लाइसेन्स नै चाहिन्छ, लाइसेन्स नै चाहिन्छ है। भन्न खोजेको यदि कोही पनि तपाईँहरू चाहिँ यदि प्याराग्लाइडिङको पाइलट हुन चाहनुहुन्छ, यसमा आफ्नो करियर चाहिँ इस्टाब्लिस गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ कोर्स हुँदो रहेछ है, तपाईँले 3 लाख जति खर्च गर्नुभयो भने एउटा प्रोफेसनल पाइलट हुनको लागि योग्य हुनुहुन्छ होइन, सर्टिफिकेट चाहिँ पाइन्छ। त्यसपछि चाहिँ आफूले सबै ओन आफ्नै प्राइभेट सामानहरू हुनुपर्छ हजुर, भयो भने चाहिँ सजिलो छ, नभए चाहिँ भाडामा लिने चलाउने हजुर एक्ज्याक्टली, अथवा कुनै कम्पनीसँग एसोसिएसन भएर होइन स्यालेरी लिएर चलाउने, कुनै अब हेल्प गर्ने मान्छे छ भने उनीहरू पनि गरिदिन सक्छ। त्यो कुनै कुनै मान्छे सबै अब आफ्नै प्राइभेट गरेर त गराएको छैन, कुनै मान्छेलाई कसैले हेल्प गरेर पनि गरे एक्ज्याक्टली, त्यस्तो चाहिँ हुन्छ एक्ज्याक्टली। तपाईँहरूले सुन्नुभयो उहाँबाट पनि होइन, तपाईँहरू प्याराग्लाइडिङ पाइलटको बारेमा अझै बढी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सेरोफेरो छ, हामी उड्नको लागि रेडी अवस्थामा छौँ है, म निकै नै एक्साइटेड छु एन्ड फर्स्ट एक्सपिरियन्स छ है मेरो है मेरो चाहिँ ओके ल ओके। अब चाहिँ मैले मेरो क्यामेरा चाहिँ अफ गरेँ है, भन्दै हुनुहुन्छ है ल सुरुमा हावा कति चलेको हो नि, ओम नमः शिवाय रमाइलो भयो, बल्ल खतरा आयो नि त रमाइलो, त्यहाँ यस्तो गर्दा रमाइलो हुँदो रहेछ नि है, अब अरूहरू नि हुन्छ